जस्तो बुद्ध वाज बोर्न इन नेपालको अहिले तपाईँ एकदम प्रसार प्रसारमा हिँडिराख्नु भएको छ एज अ प्रमोटर होइन राइट तर एट द सेम पोइन्ट क्रिटिसिजम पनि एकदमै छ क्या तपाईँलाई होइन किन वाइ किन धीरज राईले यस्तो गरिरहेको छ बुद्ध वाज बोर्न इन नेपाल भनेर सबैलाई थाहा छ तर पनि प्रसार प्रसार गर्नु जरुरत छ भनेर प्रश्न चिन्ह पनि छ क्या एट द सेम पोइन्ट पहिला त सुरु सुरुमा साथीहरूले नै के बोलायो क्या धीरज यो बुद्ध नेपालमा जन्मेको भनेर अझै पनि भनिरहेको छ तपाईँले मैले आज लिएर आएन भनेको भए म ल्याउँथेँ मसँग हजारवटा बुकको बन्डल छ जसमा भगवान् बुद्धको जन्म भारतमा भएको नै लेखेको छ किङ रे आज किङ अफ के रे सुनम एकचोटि फेरि किङ अफ आनन्दी प्रियङ्का कार्कीले मिस टिन कुन इयरमा जित्नु भएको थियो हामी एउटै पोखरीको दुईवटा माछा मात्रै हो सो पोखरीमा एउटालाई अप्ठ्यारो पर्ने अर्कोलाई पनि बुढो माछा हो